नायक दयाहाङ राईले फिल्ममा लामो होइन छोटो भूमिका खोज्न थालेका छन् नायक दयाहाङ राई फिल्म भूटानको छायङकनका लागि अमेरिका पुगेका छन् यो फिल्ममा दयाको लामो भूमिका छैन उनी करिब दस दिन मात्र अमेरिका तर उनको फिल्मका लागि काम दस दिन पनि नभएको बुझिएको छ दया अमेरिकामा रहदै गर्दा उनले अभिनय गर्ने पक्का भएको फिल्म मनसारको छायङ्कन धमाधम चलिरहेको छ उपेन्द्र सुब्बा निर्देशित फिल्ममा मिरुना मगरले काम गरिरहेकी छिन् यो फिल्ममा पनि दयाको छायङकन समय लामो नभएको बुझिएको छ दयाले फिल्म घर जुवाईलाई पनि समय दिनु पर्ने छ यो वर्कसप सुरु भइसकेको छ तर फिल्मका नायक नायिका अझै फिल्मको व्यस्त छन् यता माघको छब्बिस हात्ती छापको प्रचारमा पनि दयाले समय दिनु पर्नेछ दयाले अमेरिकाबाट फर्किएपछि यो फिल्मको प्रचारमा समय दिने बताएका छन् दयाको हातमा फिल्मको यति लामो लाइन छ कि उनी एउटा फिल्मलाई केही दिन दिएर अर्को फिल्ममा समय दिन हतार गरिरहेका छन् जसका कारण उनी फिल्म अफर गर्न जानेलाई आफ्नो लागि लामो भूमिका नराखिदिन आग्रह गर्न थालेका छन् यदि फिल्ममा आफ्नो भूमिका लामो छैन धेरै दिन समय दिनु नपर्ने भएको खण्डमा दयाले फिल्ममा साइन गर्ने गरेको बुझिएको छ मेकरलाई पनि हिजो आज दयाको अनुहार मात्र बिकाउन पाएको खण्डमा पुग्ने भएको छ दयालाई राख्दा विदेशमा पनि फिल्म बेच्न सजिलो हुने बजारमा पनि फिल्मको व्यापार राम्रो हुने अपेक्षा गरे मेकरले उनलाई छोटो भूमिकाका लागि पनि अनुबन्धित गर्न थालेका छन् दर्शक बेहीन यदि यस का भिडियोहरू मन भने भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला साथी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला हस्त अहिले बिदा चाहन्छु फेरि अर्को भिडियोमा भेटौँला धन्यवाद जय नेपाल